Welcome to SHC. Yeah, brother. Tu ne mera rehearsal valley aata. Wo to humne kar liya overacting kar. No, you got it. Welcome for our jazz fest. Yeah, how brand new stumble on. We did it editing. Yeah. So the beat, you know, works. Thanks, सबैजना आउँछ है स्न्याप खिच्छ भिडियो खिच्छ जान्छ के इन्स्टाग्राममा अ खिच्छ के नै कसरी थाहा हुन्छ रे दिस इज कॉल अ टिमेस्ट हो हामी साच्चै काम गर्ने हामी काम गर्न सक्छौ मलाई उसी काउन त भयो यार एडिटिंग भिडियोस फर जस्ट फेशन ला गाइस अब टिभीमा एड पनि आउँछ रे अब नि हो के हो टिभी हेर्छ एडिटिंग न्यूजमा आउँछ अनि एफएम 90.6 मा है त It's already 9:30. So, guys, and just before I come, got that time, man. Why are you looking at me? TV go lagi. I'm main banner. By the touchney, sab ye. Tab aur any one sab banner. Aur ko baste kuch please respond. Please respond, sir. One do one. Log. 9:30. How did you take it? No. चिमचाम बाट एडिट गरेर हैन लास्टमा यो ल्यापटपमा एडोबी प्रीमियर प्रो पनि छ यार जीवन छ दा भिन्छ नि छ प्रीमियर प्रो नि छ गाइस के अघि देखि हामी फ्री सफ्टवेयर च्याम बाट एडिट गरेर के हामीले ओए त्यहाँ के छ के हेर त्यहाँ प्रीमियर प्रो कले खोल्यो हुन्छ खोल्छ किन खोल्दैन नयाँ फोटोग्राफरहरु फर्स्ट इयर गयो हैन
कति बेर सुरु हुन्छ जेस्ट फेस्ट सन्डेबाट होइन आज आज फ्राइडे आज चाहिँ फ्राइडे हो लास्ट डे प्रिपरेसन चल्दैछ हामी जेस्ट फेस्टको तिमी के गर्ने म ड्रेसहरू गराउने भोलिन्टियर इभेन्ट खै त खै त ब्याज ल तिमी के गर भोलिन्टियर म त टिसीको च्याम्पियन अलि माथि एक स्टेप माथि मान्छे माथि होइन क्या त्यो माथि अझै एक स्टेप माथि कस्तो राम्रो होइन मलाई कस्तो राम्रो लाग्यो सेन्ट जेभियर्सको भ्यू हेर्नुहोस् अहिले यहाँबाट होइन टेस्ट फेस्टको प्रिपेरेसन सक्छ अब सो पछिबाट सबै क्यामेरा ल्याउनु पऱ्यो यहाँ